नमस्कार, FUNnYum च्यानलमा आज हामी बनाउँदैछौँ फ्रेन्च टोस्ट। यसको लागि चाहिने सामग्रीहरू 3टा अन्डा, सुगरी सिरप, दुध, सिनामन धुलो, नुन र आवश्यकता अनुसार पाउरोटीहरू। अब हामी एउटा बाउल लिन्छौँ। त्यसमा आफ्नो आवश्यकता अनुसार अन्डालाई फुटाउँछौँ। बिस्तारै फुटाउनुपर्छ। हेर्नुस् त हामीले अर्को अन्डा फुटायौँ। यो पाउरोटी कति छ त्यसमा भर पर्छ। अब हामी यसमा अघि नै बनाएको सुगरी सिरप थोरै एड गर्छौँ। यसरी हामीले 2 चम्चा जति एड गर्यौँ। अब सिनामनको पाउडर, यो हामीले घरमै बनाएको सिनामनको पाउडर हो। स्वाद अनुसार नुन, त्यसपछि केही चम्चा दुध। दुधले चाहिँ फ्लफी बनाउने काम गर्छ। अब यसलाई एक बिटरले बिट गर्नुपर्छ। एक बिटर नभएको खण्डमा हामीले चम्चाले नै बिट गरिरहेका छौँ। एकदम युनिफर्म लिक्विड बन्नुपर्छ। यसरी अन्डाको लम्प बस्नु हुँदैन। हामीले एकदम युनिफर्मली बिट गरेका छौँ। अब एउटा प्यान हिट गरेर त्यसमा बटर राख्यौँ। बटरलाई सबैतिर फैलायौँ। यसरी बटर तातिसकेपछि अब हामी फ्रेन्च टोस्टको तयारीतिर लाग्दछौँ। हाम्रो प्यान तातिसकेको छ। बटर सबैतिर फैलिएको हुनुपर्छ, नभए पाउरोटी डढ्न सक्छ। हेर्नुस् त यस्तो बबल्स आएपछि हाम्रो बटर तातिसकेको सङ्केत दिएको छ। अब यो रेडी भएपछि मैले एउटा पाउरोटी लिएँ। यसलाई अघिको ब्याटरमा हालेँ। यसरी डिप गरेपछि त्यही तातेको प्यानमा यसरी राखिदिएँ। यो यसरी बीचबाट कट नगरे पनि हुन्छ। सिँगै हाल्न मन छ भने त्यसरी नै हाले पनि हुन्छ। अहिले हाम्रो प्यानमा 2टा कट पिसहरू हटाएका छन्। अब यो बिस्तारै बिस्तारै तलको अन्डाको भाग पाक्दैछ र हल्का रातो कलर आएपछि यसलाई फर्काइदिनुपर्छ। यसलाई धेरै बेर राख्नु हुँदैन, किनभने यो डढ्न सक्छ। अब यसलाई फर्काउने पालो आएको छ। यसरी हेर्नुस् त कलर पनि कति राम्रो आयो। तलको भाग रेडी भइसकेको रहेछ। अब अर्को पनि यसरी नै पल्टाउने। फ्लेम धेरै सानो भयो भने पनि पाक्दैन र धेरै ठुलो भयो भने पनि डढ्छ। त्यसैले ठिक्क मिडियम फ्लेममा पकाउनुपर्छ। यसरी तलबाट पनि पाक्दैछ र लगभग हाम्रो फ्रेन्च टोस्ट तयार भइसकेको छ। हेर्नुस् त कति राम्रो कलर आयो। अब यसलाई निकालेर म एउटा भाँडामा सर्भ गर्दैछु र हाम्रो फ्रेन्च टोस्ट खानको लागि रेडी भयो। धन्यवाद। Wow! Thank you for watching FUNnYum channel.